नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय सदस्य जिल्ला समितिका इन्चार्ज तथा भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवार कमरेड रेणु दाहालज्यूलाई विशेष सम्बोधन निम्ति म अनुरोध गर्दछु। हस् धन्यवाद। यो कार्यक्रमका सञ्चालक ज्यू, यो विशाल पाँच दलीय गठबन्धनको संयुक्त आयोजनामा आयोजित यो विशाल चुनावी सभा कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपाली काङ्ग्रेस चितवन जिल्लाका सभापति आजको यो कार्यक्रमका सभा अध्यक्षज्यू, यो कार्यक्रममा यो विशाल चुनावी सभामा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका एकीकृत नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय माधव कुमार नेपालज्यू, त्यसै गरी यो कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, मञ्चमा अतिथिको रूपमा रहनुभएका सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मान्य मन्त्रीज्यू, एकीकृत समाजवादी पार्टीज्यू र मञ्चमा सम्पूर्ण नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायत सम्पूर्ण मञ्चमा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण नेताज्यूहरू, भरतपुर महानगरपालिकाका आगामी निर्वाचनका उपमेयरका उम्मेदवारज्यू, चितवन जिल्लाका विभिन्न पालिकाका मेयर र उपमेयरका सम्पूर्ण उम्मेदवार साथीहरू, भरतपुर महानगरपालिकाका कार्यवाहक मेयरज्यू, त्यसै गरी मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो विशाल चुनावी सभा कार्यक्रममा सहभागी हुनुभएका भरतपुर महानगरपालिका र विभिन्न चितवन जिल्लाका विभिन्न पालिकाहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबै सबैमा पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबै सबैमा सर्वप्रथम म आगामी निर्वाचन भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन जय नेपाल व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, मलाई धेरै भन्नु छैन, सायद आजभन्दा पाँच वर्ष अगाडि म यसरी नै यही ठाउँमा यही पिपलको रुख नेर उभिएर यही मञ्चमा खडा भएर साझा गठबन्धनको रूपबाट नेपाली काङ्ग्रेस, तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेस, एकीकृत माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा साझा भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवारको हैसियतबाट यसरी नै मैले आफ्ना प्रतिबद्धताहरू जनताको बिचमा उभिएर मैले गरेको थिएँ। आज मलाई स्मरण भइराखेको छ, सायद आज 22-24 गते हुनुपर्छ, त्यति बेला चुनावी सभा हामीले यस्तै चुनावी सभा कार्यक्रम गरेर आफ्नो उम्मेदवारी र आफ्ना प्रतिबद्धताहरू जनताको माझमा मैले प्रस्तुत गरेको थिएँ। आज 5 वर्ष बितिसके पछाडि आज दोस्रो स्थानीय तहको सङ्घीयता प्राप्ति पछिको गणतन्त्र प्राप्ति पछिको दोस्रो स्थानीय तहको निर्वाचनमा पूर्ण भरतपुर महानगरपालिकाको मेयर पदको उम्मेदवारको हैसियतबाट जनताको माझमा उपस्थित हुँदाखेरि मलाई धेरै नै एउटा जिम्मेवारी बोध र छुट्टै एउटा गौरवको पनि अनुभूति भइराखेको छ। यसै सन्दर्भमा म आदरणीय जनसमुदायहरू सबै सबैलाई म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि विगतको पाँच वर्ष मैले एउटा साझा गठबन्धनको उम्मेदवार र निर्वाचित भइसके पछाडि एउटा जनप्रतिनिधिको हिसाबले भरतपुर महानगरपालिकाको दुई पार्टी मात्र होइन कि महानगरपालिकाका सबै महानगरवासी जनताको पनि एउटा जनप्रतिनिधि, एउटा साझा जनप्रतिनिधिको हिसाबले काम गर्ने मैले कोसिस गरेँ। यो भरतपुर महानगरपालिकामा विगतमा जे जति हामीले भरतपुरको समग्र विकास, जनताका अपेक्षा भावनाहरूलाई आत्मसात गरेर हामी यो 5 वर्ष कार्यकाल
पूरा गर्दै गर्दाखेरि आज म जनताको बीचमा आफ्ना केही अनुभूतिहरू पनि व्यक्त गर्न चाहन्छु पक्कै पनि भरतपुर महानगरपालिकामा यो 5 वर्षमा हामी टाउको झुकाउन नपर्ने गरी सिधा आँखाले जनताको अगाडि र हाम्रा प्रतिपक्षका अगाडि पनि आँखामा आँखा जुदाएर हामीले गर्वका साथ भन्न सक्छौं हामी गर्व गर्न लायक ठाउँमा भरतपुरलाई पुगाएका छौं भन्ने हामीलाई अनुभूति भएको छ यो 5 वर्षमा हामीले भरतपुर महानगरपालिकामा एउटा कास्टिङ हामीले देखाइसकेका छौं अबको 5 वर्ष कार्यकाल फेरि पुनः भयो भने हामीले अगाडि बढाएका यी थुप्रै महानगरका गौरवका आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरूलाई सम्पन्न गरेर हामी समग्र फिल्म देखाउन सक्छौं भन्ने हामीलाई अनुभूति भएको छ यो बीचमा भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरू हामी अगाडि बढाएका छौं महानगरपालिका देशकै एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्क आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौं हामी सुरुमै हामी राष्ट्रिय र स्थानीय स्तरका विभिन्न विषय विज्ञहरूलाई राखेर हामीले छलफलहरू गर्यौं सरकारहरूहरू सबैको सल्लाह र सुझावका आधारमा सिंह भरतपुर महानगरपालिकाको एउटा खाका हामीले बनायौ भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौ शहरी विकास मन्त्रालयको सहयोगमा भरतपुर महानगरपालिकाको सक्रियतामा तत्परतामा हामीले महानगरपालिकाको गुरु योजना बनायौ त्यही गुरु योजना अनुसार आज महानगरपालिका बन्नका लागि जे जे पूर्वाधारहरू त्यसका मापदण्डहरू आवश्यक हुन्छन् ती आवश्यक पूर्वाधारहरूका योजनाहरू हामी तयार गरेर अगाडि बढेका छौं झन्डै यो बीचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक पिच गरिसकेका छौं आज हामी मुख्य सडकहरू पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोन्द्राङ फुलचोक सडक बाइपास सडक हुलाकी सडक भरतपुर चनौली मेगोली गोलाघाट सडक भरतपुर महानगरपालिकाको महानगरीय रिङ रोडको गुरु योजना लगभग 88 किलोमिटर रिङ रोड अन्तर्गत 44 किलोमिटर रिङ रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दैछौँ महानगरपालिकामा हामीले खाने पानीको सिङ्गो महानगरपालिकाको चौकी डाँडादेखि हामीले गोलाघाटसम्मका महानगरवासी जनसमुदायलाई शुद्ध एउटा सर्वसुलभ स्वच्छ खाने पानीको सुनिश्चितता ग्यारेन्टी हामीले गरेका छौँ यो 5 वर्षको अवधिमा झन्डै 4.25 अर्बका खाने पानी आयोजनाहरू ठुला ठुला खाने पानी आयोजनाहरू अगाडि बढाएका छौँ भरतपुर महानगरपालिकालाई देशकै एउटा हेर्न लायक र गर्व गर्न लायक सहरको रूपमा विकास गर्नका लागि महानगरपालिकामा आधुनिक एउटा अन्तर्राष्ट्रिय मापदण्डको सभागृह सिटी हल निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेको छ महानगरपालिकामा पालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ भरतपुरको नारायणी र राप्ती नदी किनारको समग्र गुरु योजना यसको तटबन्धनको दीर्घकालीन समाधानका लागि हामीले गुरु योजना निर्माण तयार गरी अहिले झन्डै 4.72 अर्ब करोडको बजेटको सुनिश्चितता गरेर नारायणीको तटबन्धन दिगो भरपर्दो दीर्घकालीन हिसाबले नारायणीको तटबन्धनको योजना अगाडि बढाएका छौँ नारायणी तटबन्धन सामान्य नदीको नियन्त्रण मात्र होइन कि हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी समग्र गुरु योजनामा त्यहाँ हामीले नारायणीको तटबन्धन सँगसँगै हामीले ग्रिन बेल्टको रूपमा एउटा ग्रिनरी त्यसलाई एउटा हरियाली प्रवर्धन गर्ने एउटा पर्यटकीय गन्तव्य हामीले नदी उकास गरेर बाँकी रहेका सार्वजनिक जग्गाहरूमा ठाउँ ठाउँमा पार्कहरू बनाउने योजनाका साथ महानगरपालिकाले अहिले नारायणी तटबन्धनको दीर्घकालीन योजना अगाडि बढाएको छ थुप्रै योजनाहरू महानगरपालिकामा सडक पूर्वाधारको क्षेत्रमा समग्र क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ यसर्थ भरतपुर एउटा स्मार्ट सिटी भरतपुर एउटा लाइटिङ सिटी उज्यालो सहरको योजनामा पनि हामी अगाडि बढेका छौँ भरतपुर महानगरपालिकामा यति बेला सडक बत्तीहरू झन्डै 80 किलोमिटर सडकमा हामीले स्मार्ट सडक बत्ती जडानका कामहरू अगाडि बढाएका छौँ सडकका मुख्य बजारमा र सडकका मुख्य चोकहरूमा हामीले ठुला ठुला सडक बत्तीहरू अहिले हामी देख्न सक्छौँ यही बस पार्क चोक हामीले देखिराखेका छौँ बस पार्क चोकको यो गोन्द्राङ यो हाइवेको बिचमा अहिले हामी देख्न सक्छौँ ठुलो एउटा सडक बत्ती हाई मास्ट भनेर जडान भएका छन् महानगरपालिकाका चोकहरू दर्जनौँ चोकहरूमा यस्ता सडक बत्तीहरू 80 किलोमिटर सडकमा स्मार्ट सडक बत्तीका जडानका कामहरू हामीले शिक्षाको क्षेत्रमा पर्यटनको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा हामीले कृषिको क्षेत्रमा भरतपुर महानगरपालिकाको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको
कृषि क्षेत्रलाई पनि महानगरपालिकाले प्राथमिकतामा राखेको छ। हामीले दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपैयाँ अनुदानका कार्यक्रमहरू, कृषिमा आधुनिकीकरणका योजनाहरू, यान्त्रिकीकरण व्यवसायीकरण गर्ने योजनालाई महानगरपालिकाले आत्मसात गरेर हामीले त्यस्ता थुप्रै अनुदानका कार्यक्रमहरू, हामीले मेसिनरीहरू किसानहरूलाई अनुदानका, हामीले धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, हामीले ढुवानीका साधनहरू, ट्र्याक्टरहरू लगायत हामीले थुप्रै एउटा कृषकहरू, आम युवा कृषकहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि विदेशको सिप स्वदेशमा लगानी भन्ने एउटा नीति र योजना कार्यक्रम अनुसार हामी अगाडि बढ्दै बढेका छौँ। र हामीले ब्याज अनुदान, युवा कृषकहरूलाई ब्याज अनुदानको कार्यक्रम मार्फतबाट आम युवाहरूलाई देशभित्रै बसेर हामीले धेरै चिजहरू गर्न सक्छौँ भन्ने कुराको पनि सुनिश्चित भरतपुर महानगरपालिकाबाट हामीले अगाडि बढेका छौँ। यसै गरी हामीले शिक्षाको क्षेत्रमा भरतपुरमा यो 5 वर्षको समग्र हामीले मूल्याङ्कन गर्दाखेरि भरतपुरका सामुदायिक विद्यालयहरूमा हामीले झन्डै 7,000 विद्यार्थीहरू, सरकारी विद्यालयहरूमा विद्यार्थी संख्या बढाउन हामी सफल भएका छौँ। शिक्षाको क्षेत्रमा समग्र बजेटको 15% बजेट हामीले शिक्षाको क्षेत्रमा लगानी गरेका छौँ। विद्यालयका भौतिक पूर्वाधारहरू, विद्यालयका शैक्षिक गुणस्तरहरू, विद्यालयमा भर्ना संख्यादेखि लिएर विद्यालय बसका कार्यक्रमहरू, विपन्न गरिब विद्यार्थीहरूलाई साइकलहरू, छात्रहरूलाई साइकल वितरण कार्यक्रमहरू, गरिब विद्यार्थीहरूलाई न्यानो कपडा वितरणका कार्यक्रमहरू, हामीले यो सँगसँगै विपन्न विद्यार्थीहरू, अति गरिब लोपोन्मुख सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई विद्यालय पहुँचमा, शिक्षाको पहुँचमा निरन्तरताका लागि हामीले छात्रवृत्ति कार्यक्रम जो सङ्घीय सरकारले वार्षिक 400 दिन्छ, तर हामी भरतपुर महानगरपालिकाबाट ती अल्पसङ्ख्यक समुदायका छोराछोरीहरूलाई, बालबच्चाहरूलाई शिक्षामा निरन्तरताका लागि हामीले रु तिन हजार छात्रवृत्ति कार्यक्रम, झन्डै 692 जनालाई छात्रवृत्ति कार्यक्रम हामीले लागू गरेका छौँ। हामीले उच्च शिक्षा गरिब जनजात विद्यार्थीहरू, विपन्न परिवारका बालबच्चाहरूलाई उच्च शिक्षामा एउटा पठन पाठन गर्न सहज होस् भनेर हामीले उच्च शिक्षामा वार्षिक 10,000ले हामीले 90 जना विद्यार्थीहरूलाई यही आर्थिक वर्षमा हामीले छात्रवृत्ति कार्यक्रम गर्दाखेरि एउटा विद्यार्थीलाई हामीले 40,000 दिने गरी यसरी यस्ता खालका छात्रवृत्ति कार्यक्रमहरू शिक्षाको क्षेत्रमा एउटा गुणात्मक फड्को हामीले मारेका छौँ। पर्यटन, भरतपुर महानगरपालिका एउटा पर्यटकीय गन्तव्य, अहिले पनि एउटा तेस्रो पर्यटकीय गन्तव्य, महानगरपालिकाको नारायणी नदी किनारलाई एउटा सिबिज मोडलबाट विकास गर्न खोजिएको छ। विदेशी अन्तर्राष्ट्रिय एउटा मापदण्डको एउटा पर्यटकीय गन्तव्यको रूपमा नारायणी नदी किनारलाई हामीले विदेशी लगानी, स्वदेशी लगानीकर्ताहरू, निजी क्षेत्रहरूलाई पनि आह्वान गरेर एउटा अन्तर्राष्ट्रिय मापदण्डको पार्क, हामीले इको पार्क, वाटर पार्क, हामीले विदेशका हामी उदाहरण दिने गर्छौँ। हामीले सिङ्गापुरको, हामीले दुबईको उदाहरण दिन्छौँ, तर हाम्रै आँखा अगाडि, हाम्रै भरतपुर महानगरपालिकामा पानी बगेर गएको छ। राष्ट्रिय एउटा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको राष्ट्रिय निकुञ्ज छ, दर्जनौँ सामुदायिक वनहरू छन्, जल जङ्गल जमिन प्रशस्त मात्रामा रहेको यो ठाउँ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ, हामीले धेरै गर्न सक्छौँ। एउटा कृत्रिम ढङ्गले त विदेशमा कस्ता कस्ता राम्रा राम्रा फुल बजारहरू, एउटा पर्यटकीय अन्तर्राष्ट्रिय मापदण्डका पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् भने हाम्रो देश नेपाल भरतपुर महानगरपालिकामा यतिकै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण प्रचुर सम्भावना छ। अब भोलिको दिनमा भरत महानगरपालिकामा पूर्वाधारको क्षेत्रमा हामीले धेरै राम्रो उपलब्धि हामीले हासिल गऱ्यौँ, त्यसकारण मैले भन्दैछु हामीले कास्टिङ देखाइसकेका छौँ भरतपुरको, अब फिल्म देखाउन मात्रै बाँकी छ। यसर्थ यी आयोजनाहरूलाई सम्पन्न गरेर अब भोलिको दिनमा भरतपुर महानगरपालिकाको यात्रा भनेको हामी साझा गठबन्धनको हिजो पनि साझा गठबन्धनको साझा एउटा उम्मेदवार र मेयरको हैसियतबाट आज त झन् 5 दलीय गठबन्धनको एउटा संयुक्त एउटा उम्मेदवारको हैसियतबाट म यहाँ चाहिँ बोलिराखेको छु कि भोलिको दिनमा साझा ढङ्गले 5 दलीय गठबन्धनको एउटा मेयरको हिसाबले अगाडि बढ्ने र भोलिको दिनमा भरतपुर महानगरपालिकाको आगामी यात्रा, हामीले अहिले जे जति पूर्वाधारहरू यहाँ गरेका छौँ यी सबै पूर्वाधारहरू सम्पन्न भइसके पछाडि हामीले यहीँ हाम्रै भरतपुर महानगरपालिकामा रोजगारीको अवस्था सिर्जना गर्ने, यहीँ रोजगारीको ग्यारेन्टी गर्ने, हामीले रोजगार ब्याङ्क स्थापना गर्ने र यी पूर्वाधारहरू भन्दै गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भरतपुर महानगरपालिकामा लगानी मैत्री वातावरण बनाउन पनि जरुरी छ भन्ने हामीले ठानेका छौँ। आर्थिक विकासको केन्द्रको रूपमा भरतपुरलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। विभिन्न स्वदेशी र विदेशी निजी क्षेत्रहरूलाई पनि लगानी मैत्री वातावरण बनाउन जरुरी छ भन्ने पनि हामीले ठानेका छौँ। यसर्थ भोलिको दिनमा भरतपुर महानगरपालिकाको निकै ठुलो सम्भावना छ, यो दिशातर्फ पनि म यहाँ
सरकारलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामी जे बोल्छौं त्यो पूरा गर्छौं हामी जे बोल्छौं त्यो पूरा गर्छौं जे गर्छौं त्यही भन्छौं हामीले अनावश्यक अनावश्यक जनतालाई जनतालाई आश्वासनका ठूला ठूला आश्वासनका पोकाहरू दिएर अनि आफू केही नगर्ने यो परिपाटी हामीले सायद विगतको हाम्रो कर्मले त्यो देखाएको छैन भन्ने मैले ठानेको छु हामीले जे बोलेका छौं त्यो पूरा गरेका छौं सबै आयोजनाहरू भरतपुर महानगरपालिकाको विगतको हाम्रो प्रतिबद्धता पत्रमा जे विषयवस्तुहरू उल्लेख थिए हामीले गरेका प्रतिबद्धता भन्दा धेरै माथि उठेर हामीले भरतपुर महानगरपालिकामा अहिले पूर्वाधारको क्षेत्रमा समग्र विकासको क्षेत्रमा सबैसँग हातेमालो गरेर एउटा चाहिँ सबैसँग पनि सहकार्य गरेर हामीले निजी क्षेत्रलाई पनि साथमा लिएर सबै सबै हिसाबले भरतपुर महानगरपालिका एउटा समृद्ध महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढिसकेको छ यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आदरणीय सम्पूर्ण पार्टीका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका आदरणीय नेता कार्यकर्ता साथीहरू सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु हिजोको दिनमा काम गर्दाखेरि अहोरात र काममा खट्दाखेरि जुट्दाखेरि कोरोनाको यो महामारी विकासको यो जनताको एकदमै ठुलो एउटा तीव्र चाहना यो चाहनालाई पूरा गर्नुपर्ने थियो यही बिचमा कोरोना कहरको रूपमा आयो हाम्रा बिचमा कोरोनाका विरुद्ध जुझ्नुपर्ने थियो यी सबैका बावजुद पनि काम गर्दै जाँदाखेरि जनताप्रति उत्तरदायी भएर जनताप्रति समर्पित भएर अहोरात र खट्दा खट्दै पनि कतिपय अब अनुभव जान्ने कमी कमजोरीहरू काम गर्दा गर्दै एकातिर गर्दाखेरि अर्कोतिर अलिकति कमी बेसी भयो होला यो चिजलाई पनि मैले आत्मसात गरेको छु यस्ता कुराहरूमा पनि आदरणीय जनसमुदायहरू विभिन्न पार्टीका नेता कार्यकर्ता साथीहरूको जे जति सल्लाह सुझावहरू मैले प्राप्त गरेको छु विगत पाँच वर्षको कार्यकालमा र आगामी कार्यकालमा यहाँ आगामी कार्यकालमा चाहिँ ती कमी कमजोरीहरू दोहोरिन नदिने हिसाबले मैले कार्य गर्नेछु र म सबैको साझा खास गरेर पाँच दलीय गठबन्धनको साझा एउटा जनप्रतिनिधिको रूपमा काम गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सायद भरतपुर महानगरपालिकामा मैले सकेसम्म आफ्नो एउटा इमान्दारिता आफ्नो एउटा लगनशीलता जनताप्रति उत्तरदायी भएर सकेसम्म मैले राम्रो गर्ने कोसिस गरेँ तर आफ्नो क्षमता बलबुता तागतले भ्याएसम्म राम्रो गर्ने कोसिस गरेँ अब राम्रो गर्न खोज्दा खोज्दै कहिलेकाहीँ अलिकता होइन अब अपुग्ताहरू हुनसक्छ त्यो चिजलाई पनि भोलिको दिनमा आत्मसात गरेर अगाडि बढ्ने कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु यसर्थ सम्पूर्ण भरतपुरवासी आदरणीय जनसमुदायहरू यहाँ हामी सबैले देखेका छौँ अहिले भरतपुर महानगरपालिकामा यो भूमिहीनहरूको यहाँ धेरै आदरणीय जनसमुदायहरू यहाँ उपस्थित हुनुहुन्छ भरतपुरका 29 वटाबाट यहाँ आउनुभएको छ अव्यवस्थित बसोबासीहरू भूमिहीन दलित भूमिहीन सुकुम्बासी सबैका लागि पनि हामी एउटा उच्च प्राथमिकताका साथ काम अगाडि बढाइराखेका छौँ थियौँ भरतपुर महानगरपालिकामा अहिले पनि कामले निरन्तरता पाइराखेको छ हामीले समग्र भूमिहीनहरूको लगत सङ्कलन गरेका छौँ हामीले समग्र भूमिहीनहरूलाई हामीले निशा प्रमाण दिएका छौँ हामीले समग्र भूमिहीनहरूको वडावडामा गएर जग्गा नापजाँचको काम गरेका छौँ हामीले प्रक्रिया पुरा गरेका वडाहरूमा वडा नम्बर 29 र वडा नम्बर 2 आबधारीमा हामीले रातो पूर्जा पनि हामीले हाम्रो कार्यकालमा सम्पन्न गरेका छौँ हामीले प्रदान गरेका छौँ अहिले चुनावी आचार संहिताको कारणले गर्दाखेरि त्यो कार्य अहिले स्थगित गरिएको छ आचार संहिताको कारणले गर्दाखेरि निर्वाचन पछाडि यदि हामी निर्वाचित भयो भनेपछि त्यो कामलाई भूमिहीनहरूको वर्षौँदेखिको जुन प्रतीक्षा छ आफू एउटा भूमिको मालिक भन्ने जुन एउटा तीव्र चाहना छ त्यो कार्यलाई सुरुवात हामीले गरेका छौँ अब निर्वाचन सम्पन्न भएर हामी निर्वाचित भएको खण्डमा त्यो कार्यलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्छौँ भने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु किनकि गरिब दिनदुखीका लागि मुलुकको परिवर्तनका लागि हामी यहाँसम्म आएका छौँ अघि नै पनि धेरै विषयवस्तुहरू आइसकेको छ संसद कोइराला उहाँ सहमति सहकार्य एकता जो उहाँको मूल मन्त्र थियो आज पनि हामी सहमति सहकार्य र एकताको माध्यमबाट देशलाई खास खास सङ्घको बेला आजादकालदेखि नेपाली काङ्ग्रेस वाममोर्चा हामी संयुक्त एउटा सहकार्य गरेर आन्दोलनको बलबाट हामीले पञ्चायत ढाल्यौँ त्यसै गरी 62-63 ऐतिहासिक जनआन्दोलनमा पनि हामीले एउटा संयुक्त जनआन्दोलन गरेर यही पार्टी यही जो अहिले मञ्चमा हुनुहुन्छ आदरणीय नेताजीहरू उहाँहरूकै एउटा अगुवाईमा नेतृत्वमा हामीले ऐतिहासिक जनआन्दोलन सफल पार्यौँ र राजतन्त्रलाई घुँडा टेकायौँ र अहिले पनि मुलुक खास खास सङ्कटमा हुँदाखेरि यही नेताजीहरू यिनै पार्टीहरूले नै यो मुलुकलाई जो इतिहास छ यसर्थ म सम्पूर्ण महानगरवासी जनसमुदायलाई भन्न चाहन्छु कि हामी शान्ति र संविधानका पक्षधरहरू हामी परिवर्तनका हिमायती पार्टीहरू हामी 12 बुधे सहमति विस्तृत शान्ति सम्झौताका हामी एउटा हिमायतीहरू त्यसका पक्षधरहरू यो लोकतन्त्र यो गणतन्त्र यो संघीयता यो प्राप्त गरेका उपलब्धिहरूका हामी मुख्य सूत्रधार हामी त्यसकारण अहिले केपी ओलीको प्रतिगमनकारी प्रवृत्तिका विरुद्ध पटक पटक भएको संसद विघटन संसदको
अहिले पनि संसद हामीले आन्दोलनको बलबाट संघर्षको बलबाट संसदको पुनर्स्थापना गर्न हामी सफल भयौं फेरि पनि पुनर्स्थापित भएको संसदलाई पनि चलै नदिने जनताका यावत आवश्यकताहरु जनताका मागहरु एउटा संसद एउटा थलो जनताको त्यो संसदलाई अहिले पनि महिनौ दिनसम्म संसद चल्न नदिने जुन खालको असाध्यै दम्भ र घमण्ड एउटा चैचाली र एउटा प्रतिगमनकारी ले प्रवृत्तिको रूपमा चिनिएको छ आज हामी आन्दोलनको बलबाट हामीले प्रयास गरेका छौं जनताको अभिमतबाट पनि प्रयास गर्न जरुरी छ यसर्थ यो साझा गठबन्धन यहाँ खडा भएको छ यसकारण हाम्रो जित सुनिश्चित छ म भन्न चाहन्छु आदरणीय समुदायहरु हाम्रो जित सुनिश्चित छ चितवन जिल्लाका सबै पालिकाहरु चितवन जिल्लाका सबै वडाहरु चितवन जिल्लाका सबै वडा तहका सदस्य सम्म पनि हामी साझा गठबन्धनका उम्मेदवारहरु तयार गरेका छौं यसर्थ हामीमा विवाद छैन कांग्रेसका आदरणीय नेता साथीहरु आदरणीय नेता छ साथीहरु जो यहाँहरुलाई लागेको छ अब यो गठबन्धनले निरन्तरता पाउँछ कि पाउँदैन के होला यसको भविष्य भन्ने कुरा सकेसम्म हामीले सबैले आफ्नो ठाउँबाट यसलाई निरन्तरता दिनका लागि यसको मूल मर्मा भावनालाई यसको जोगाउनका लागि यसलाई कायम राख्नका लागि सबैको उद्देश्य महत्त्वपूर्ण भूमिका हुन्छ सबैले महत्त्वपूर्ण ढंगले आफ्नो ठाउँबाट एकदमै जिम्मेवारी पूर्ण ढंगबाट आत्मसात गरेर अगाडि बढौं यसको भविष्य हामी दीर्घकालीन हिसाबले दीर्घकाल ढंगबाट भोलिसम्मका लागि यो गठबन्धनलाई कायम गरेर जान सकिन्छ देशको यो परिवर्तन र यसको संस्थागत यसको कार्यान्वयन गर्ने दायित्व र जिम्मेवारी पनि यही गठबन्धन यिनै नेताहरूको काँधमा त्यो ऐतिहासिक जिम्मेवारी अभिभार आदरणीय नेताजीहरूकै छ भन्ने कुराहरू राख्दै र आफ्ना प्रतिबद्धताहरू लामो भयो र पनि अब आफ्ना कुराहरू अहिले मैले यहीँ यतिकै राखेँ र सबैलाई फेरि पनि यो कार्यक्रममा उपस्थित भइदिनु भयो र अब सबै ठाउँमा आफ्ना अभियानहरू चलिराखेका छन् सब अभियानहरू चलिराखेका छन् छोटो एउटा चाहिँ सूचना र तयारीका कारणले पनि सबैतिरबाट अलिकति उल्लेखनीय मात्रामा उपस्थित भएको छैन र पनि यहाँ उपस्थित भइराखेको छ अब यहाँ अलिकति माथि हामीले टेन्टहरू लगाएका थियौँ रातिको पानीले सबै टेन्टहरू ढलाइदियो अनि माथि टेन्टहरू नहुँदाखेरि चर्को घाममा साइड साइडमा घरहरूका छेउछाउमा सबैतिर रुखा मुनि सबैतिर छरिएर रहनुभएका छ आदरणीय जनसमुदायहरू उपस्थिति उत्साहजनकै छ यसर्थ सबैलाई पनि हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै आफ्ना बनाएर अन्तर्गत स्वास्थ्य धन्यवाद नमस्कार जय नेपाल।